समाप्त स्थापना गर्न नेपालका सम्पूर्ण बहुराष्ट्रियताहरूको साझा राजनीतिक संगठनको रूपमा विस्तार गरी एक वैकल्पिक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न बहुराष्ट्रिय विद्रोह मार्फत बहुराष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्न संगठनात्मक ढाँचा बहुराष्ट्रिय मोर्चा र राष्ट्रिय परिषदहरूको सबै तहमा आफ्नो सांगठनिक इकाइहरू हुनेछ। राष्ट्रहरूको आफ्नै विशिष्ट राजनीतिक संगठनको रूपमा राष्ट्रिय परिषद हुनेछ जसको आफ्नै निर्देशिका हुनेछ। परिसंघीय परिषद मोर्चामा आबद्ध प्रत्येक राष्ट्रहरूको अध्यक्ष सहित प्रतिनिधिहरू रहने गरी एक परिसंघीय परिषद गठन गरिनेछ। यसमा संयोजक 1, सदस्य सचिव 1 र अन्य सदस्यहरू रहनेछ। परिसंघीय परिषदको बैठकले सहमति आधारमा संयोजक र सदस्य सचिवको चयन गरिन्छ। कार्य सम्पादन परिसंघीय परिषदको संयोजक प्रत्येक राष्ट्रिय परिषदको अध्यक्ष र सदस्य है। यो यता हुनुपर्ने रको अर्थ भएछ उता लानुहोस् है ल। अध्यक्ष र सदस्य सचिव सहित कुल संख्याको 25% सदस्य रहेको एक कार्य सम्पादन समिति रहनेछ। यसले मोर्चाको नीति निर्माण र आन्दोलनको नेतृत्व गर्नेछ। सचिवालय प्रत्येक राष्ट्रिय परिषदबाट दुई जना रहने गरी कुल संख्याको 33% सदस्य रहेको एक सचिवालय रहनेछ। यसले मोर्चाको प्रशासनिक सांगठनिक र नीति तथा कार्ययोजना कार्यान्वयन गर्दछ। राज्य परिषद राज्यभित्र रहेका प्रत्येक राष्ट्रहरूबाट एक जना, प्रत्येक जिल्ला र स्वायत्त क्षेत्रबाट एक जना सदस्यहरूको राज्य परिषद हुनेछ जसमा संयोजक 1, सदस्य सचिव 1 र बाँकी सदस्यहरू हुनेछ। जिल्ला परिषद जिल्लाभित्र रहेका प्रत्येक राष्ट्रहरूबाट एक जना, प्रत्येक स्वायत्त क्षेत्र र गाउँ नगरबाट एक जना सदस्यहरू रहेको जिल्ला परिषद जसमा संयोजक र सदस्य सचिव 1 र बाँकी सदस्यहरू हुनेछ। स्वायत्त परिषद स्वायत्त क्षेत्रभित्र रहेका प्रत्येक राष्ट्रहरूबाट एक जना, प्रत्येक वार्ड र टोलबाट एक जना सदस्यहरू रहेको स्वायत्त परिषद हुनेछ जसमा संयोजक 1, सदस्य सचिव 1 र बाँकी सदस्यहरू हुनेछ। गाउँ नगर परिषद हरेक गाउँ नगर परिषद हुनेछ जसमा संयोजक 1, सदस्य सचिव 1 र बाँकी सदस्यहरू हुनेछ। 6. सामुदायिक टोल परिषद टोलभित्र रहेका प्रत्येक राष्ट्रहरूबाट एक जना सदस्यहरू रहेको सामुदायिक परिषद हुनेछ। धन्यवाद। यस कार्यक्रमका कार्यक्रममा विभिन्न व्यक्तित्वहरू मैले बोल्ने जुन दुस्साहस गरिराखेको छु, मेरो अल्पज्ञानले कति बुझ्छ बुझ्दैन त्यो मलाई थाहा छैन। सञ्जङ पालुङज्यूले मलाई यसबारे तपाईको स्वतन्त्र विचार, मूल्य स्वतन्त्र भएर, यो अवधारणा स्वतन्त्र भएर, यसको पक्ष पोषण गरेर होइन, अवधारणाले के बोलेको छ त्यसबारे तपाईलाई के लागेको छ त्यति मात्रै बताइदिनुहोस् भनेर उहाँले जुन आग्रह गर्नुभयो र यस सम्बन्धी विज्ञहरू पनि यहाँनिर हुनुहुन्छ होला। आदिवासी सम्बन्धी यो अवधारणा सम्बन्धी विज्ञहरूले नै यो धेरै मेहनत गरेर बनाउनु भएको छ। मलाई लाग्छ यो अवधारणा निर्माण गर्ने जसले निर्माण गर्नुभयो, मेहनत गर्नुभयो, त्यो समाजशास्त्रीय आलोकबाट चाहिँ राजनीतिक कुरा यसमा चाहिँ समावेश गरेर चाहिँ निर्माण भएको जस्तो मलाई लागेको छ। र म यो लामो अवधारणा छ, छोटो समयको पाबन्दी पुराहरू उठे, तर मलाई के लाग्छ भनेदेखिलाई
यहाँनिर विश्व राजनीतिमा मार्क्सवाद र उदारवादको पछि त्यसको वैकल्पिक विचारको रूपमा भनेर यो अवधारणा बोलेको हुनाले ती बारेमा बोल्न सायद दुस्साहस हुन्छ। ती बारेमा व्याख्या छिचोलेर यो अवधारणाको बारेमा बोल्नको निम्ति हामीसँग समय छैन, अल्प समय भएको हुनाले म ती बारे जान चाहदिनँ। म के मात्रै जान चाहन्छु भने यो अवधारणा सम्भवतः यहाँनिर मैले अहिले आएर बुझ्दाखेरि सङ्घीय लिम्बुवान पार्टी र कोचिला एकता मोर्चाको एउटा अवधारणा पत्र हो र एक हिसाब किताबले यो पार्टीको अथवा मोर्चाको घोषणा पत्र म्यानिफेस्टोकै रूपमा चाहिँ यसलाई पछि विकसित रूपमा लिएर जाने चाहिँ उहाँहरूको उद्देश्य रहेको जस्तो मलाई लाग्यो। र यस कन्सेप्ट पेपरभित्र के कुरा हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने बारेमा मात्रै म भन्छु। र मलाई पहिलो कुरा के लाग्छ भनेदेखिलाई यो अवधारणा पत्रमा यहाँले जुन ठुलो उद्देश्य लिएर चाहिँ यो तयार गरेर राख्नु भएको छ, अवधारणा पत्रको पहिलो विशेषता भनेको त्यसमा क्लियरिटी हुनुपर्छ, पढ्दाखेरि स्पष्ट रूपमा बुझ्नुपर्छ। हामीले धेरै जार्गनहरू युज गरेको देखेँ, धेरै अप्ठ्यारा बहुअर्थीय शब्दहरू प्रयोग गरेको देखेको छ यो अवधारणामा। सम्भवतः यहाँ सबैले हामीले छिचोलेर जान सक्दैनौँ। आदिवासीवाद पनि भनेको छौँ, सामुदायिक समाजवाद पनि भनेको छौँ, बहुराष्ट्रिय लोकतन्त्र पनि भनेको छौँ। विचार कुनै पनि राजनीतिक अमुक राजनीतिक दलले विचारको प्रक्षेपण गर्दाखेरि थटको, त्यसलाई थट भनिन्छ, इजम होइन। मैले विचारको मात्रै कुरा गरेको छु, विचारको विकल्प भनिएको छ। विचारको विकल्प यदि प्रस्तुत गर्दा ती विचार स्पष्ट रूपमा बग्नुपर्छ। त्यसले भन्नु खोजेको कुरा के हो, हामी के भन्छौँ भनेदेखिलाई त्यसलाई फिलोसफी भन्छौँ, फिलोसफिकल थट भन्छौँ, दार्शनिक विचार भन्छ। त्यो विचारले जहिले तहिले एउटा आदर्श बोक्छ र त्यसले के हुनु पर्दछ भन्ने कुरालाई बोक्छ। व्हाट आउट टु बी भन्छ। के देशमा छ भन्दैन विचारले, के देशमा छ भन्ने कुरा त त्यो विचारलाई व्यावहारिक रूपमा लागू गर्ने नेतृत्व तहले मात्रै गर्ने हो, देश काल र परिस्थिति अनुसार। विचारले यथार्थ कुरालाई बोक्दैन, विचारले एउटा आदर्श बाटोलाई चाहिँ निर्माण गरेर जान्छ। त्यो आदर्श बाटोलाई नेतृत्वदायी पङ्क्तिले चाहिँ, पोलिसी मेकरहरूले चाहिँ व्यावहारिक रूपमा प्रयोग गरेर चाहिँ आफ्नो देशको माटो अनुसार चाहिँ प्रयोग गर्छ। नत्र भने त मार्क्सिजम युरोपमा अर्कै हुन्थ्यो भनेदेखिलाई चीनमा अर्कै प्रकारले प्रयोग गरियो, पेरुमा अर्कै प्रकारले प्रयोग गर्यो अनि क्युबामा अर्कै प्रकारले प्रयोग गरियो। त्यसकारण विचार भनेको जहिले तहिले एउटा आदर्श फ्रेमवर्क भित्र हुन्छ। र अब म यसमा सबै त पढ्न साध्य हुँदैन, यसमा म के कुरा देखेँ भनेदेखिलाई सुरुकै पृष्ठभूमिमा उदारवाद र मार्क्सवादको यो विरुद्धमा देखा परेको आदिवासीवाद हो भन्ने कुरालाई यसले देखाएको छ। उदारवाद र मार्क्सवादको दार्शनिक नमुनाको सभामा असफल साबित भइसकेको, जसको कारण आज नयाँ वैकल्पिक सामाजिक सिद्धान्तको खाँचो भएको कुरा उल्लेख गरिएको छ। यस्तो हुनुको मूलत कारण यो कुरा, यो विचार उहाँहरूले जुन प्रक्षेपण गर्नुभयो यसलाई उहाँहरूले अलिकति क्ल्यारिटी दिएर, स्पष्टता दिएर यसमा लेख्नु भएको भए छोटो रूपमा स्पष्ट हुन्थ्यो तपाईँ हामीहरूलाई। मलाई लाग्छ यदि म गल्ती छुइनँ भने मेरो अल्प ज्ञानले देखाएको कुरा के छ भनेदेखिलाई यसको विकल्प 1950 तिर चाहिँ पहिलोचोटि, विज्ञहरू त्यहाँ हुनुहुन्छ होला तर मलाई लागेको कुरा, आइएलओले, इन्टरनेसनल लेबर अर्गनाइजेसनले एउटा इन्डिजिनियस नन गभर्मेन्टल अर्गनाइजेसनको चाहिँ आवाजले अगाडि ल्यायो अन्तर्राष्ट्रिय स्तरमा। आदिवासीहरूको एउटा सांगठनिक स्वरूपको चाहिँ उसले मोडालिटी ल्यायो र त्यही मोडालिटीको आधारमा उत्तर अमेरिकामा चाहिँ कालाहरूले गोरा जातिका विरुद्धमा, व्हाइट सुप्रिमेसीको विरुद्धमा उनीहरूले त्यो अभियानलाई अगाडि सारे, जसको पछि चाहिँ उनीहरूले विभिन्न कालमा, औपनिवेशिक कालमा र उत्तर औपनिवेशिक कालमा, पोस्ट कोलोनियल इरा भन्छ, सोभियत सङ्घको विघटन, कोल्ड वार
सकेपछि पनिको अवस्थामा चाहिँ यही अभ्यासलाई चाहिँ उनीहरूले बढाएर ल्याए। यसले गर्दाखेरि युरोपबाट नै यो आदिवासीवादको चाहिँ एउटा उद्गम थलोको रूपमा चाहिँ स्पष्ट रूपमा देखिन्छ। यो यहाँनिर छोटो रूपमा भएको भएदेखिलाई अझ राम्रो हुन्थ्यो भन्ने मैले देखेको छु। त्यस्तै यो पेज नम्बर 2 मलाई चाहिँ अब अघिको पेजसँग चाहिँ यहाँको मिलेको छैन अघि। तथापि एक ठाउँमा के छ भनेदेखिलाई यहाँ नेपालको अपूर्व राष्ट्रिय मुक्ति क्रान्ति आन्दोलन सम्पन्न गर्न एकात्मक औपनिवेशिक एकल राष्ट्रिय राज्यको समूल अन्त्य गर्न सदियौंदेखि विभेद र उत्पीडन पारेको नेपालको ऐतिहासिक राष्ट्रियतालाई वास्तविक स्वायत्तता स्वशासन आत्मनिर्णयको अधिकार र पहिचान स्थापित गर्नको लागि राष्ट्रिय मुक्ति क्रान्ति अनिवार्य शर्त हो। यो पनि एक अर्थमा यसलाई चाहिँ म यदि गल्ती छुइनँ भनेदेखिलाई सुडो हिस्टोरिकल क्लेम अफ इन्डिजिनस पिपुल भन्छ। आदिवासी जनजातिले आफूमाथि भएका उत्पीडन आफूमाथि भएका शोषण अन्तर्राष्ट्रिय क्षेत्रमा भोगेका शोषणहरूलाई चाहिँ मुक्ति आन्दोलनको रूपमा अगाडि बढेर जाँदा चाहे त्यो आन्दोलन होस् चाहे त्यो विद्रोह होस् चाहे त्यो क्रान्ति होस् चाहे त्यो एउटा अन्य रूप होस् त्यसलाई लिएर जाँदाखेरि त्यसलाई बचाउने तरिका भनेको अघि यहाँ उल्लेख पनि गरिएको छ विगतका आफ्ना इतिहास भूमिसँगको आफ्नो नाताहरू आफूले गरेका त्यो भूमिमा गरेका सभ्यताहरू त्यसका वीरगाथाहरू त्यसका मिथकहरूलाई चाहिँ प्रयोग गरेर आन्दोलनलाई अगाडि बढेर त्यसको साटोमा आफ्नो अधिकार स्थापना गर्ने एउटा थट एउटा विचार एउटा मुभमेन्टको रूपमा चाहिँ सायद यो व्याख्या गरिएको छ र नेपालको कन्टेक्स्टमा पनि अबको आदिवासीले त्यो कुरालाई चाहिँ लिएर जानुपर्छ है भन्ने यो व्याख्या हो। यसमा क्लियरिटी भएको भए स्पष्टता भएको भए अझ राम्रो देखिन्छ र यो नेपाली समाजको प्रमुख अन्तर्विरोधका समस्या र कुराहरू उठेको छ बारम्बार कुरा उठेको छ। त्यो भनेको जातीय विभेद हो भनेर त्यो भनेको जातीय शोषण हो भनेर यो सिङ्गो कन्सेप्ट पेपरले त्यो सारले बोकेको छ। तर त्यो विभेदको रूप चाहिँ अथवा विचार जब हामी विचारको युद्ध गर्छौँ पहिला लेस हुनुको लागि चाहे तपाईँ सुरुमा स्ट्रगल त्यसपछि आएर तपाईँको रिभोल्ट त्यसपछि रिभोल्युसनको कुरा गरिएको छ। यहाँ यो सामान्य कुरा होइन। पहिला सङ्घर्ष त्यसपछि विद्रोह त्यसपछि क्रान्ति। क्रान्ति भन्ने बित्तिकै तपाईँ हामीहरूले बिर्सनु हुँदैन कि क्रान्ति भनेको ध्वंस हो। विद्रोह पनि एक किसिमको ध्वंसको पूर्व रूप हो। ध्वंस भनेको पुराना अवस्थालाई पूर्ण रूपले ध्वस्त बनाएर त्यो ठाउँमा नयाँ सृजना गरेर जानु हो। यहाँ बारम्बार कुरा उठेको छ रिमेकिङ अफ कन्स्टिट्युसन संविधानको पुनर्लेखनका कुरा यो कन्सेप्ट पेपरमा छ। मलाई लाग्छ पुनर्लेखन रिराइटिङ होइन यो कन्सेप्ट पेपर यहाँले खोज्नु भएको कुरा रिराइटिङको कुरा होइन। किनभने रिराइटिङ भनेको त सामान्य यसको अर्थ त अपुग भएको प्याराग्राफलाई चेन्ज गर्ने विरोधापूर्ण शब्दहरूलाई चाहिँ हटाउने यो रिराइटिङ हो। हामी त पुरानो शोषण युक्त समाजलाई चाहिँ ध्वंस गरी त्यसको ठाउँमा समतामूलक समाजको स्थापना गर्छौँ भने संविधान पूर्ण रूपले चाहिँ ध्वस्त पुराना संविधान गरेर त्यसको ठाउँमा नयाँ संविधान निर्माण गर्छौँ। त्यसले रिराइटिङ हुँदैन मेरो मान्यतामा। राजनीति शास्त्रको एउटा विद्यार्थीको नाताले मैले भन्नुपर्दा र यहाँनिर यो नेपाली समाजको अन्तर्विरोधको समस्याको जुन कुरा उठाइएको छ जातीय विभेद गरियो ब्राह्मणवाद लागू गरियो मध्ये भन्ने कुराहरू बारम्बार उल्लेख भएको छ। तर हाम्रो अवस्था यो समाजको विचारको हिसाब किताबले जातीय विश्लेषण हामीले गरेको छौँ त मलाई लाग्छ यो कन्सेप्ट पेपरले गरेको छैन। हामीले गर्नुपर्छ। मलाई लाग्छ नेपाली समाज अलिकति उदारतातिर अलिकति परिवर्तनको केही मात्रात्मक परिवर्तनतिर म गुणात्मकको कुरा गर्दिनँ मात्रात्मक परिवर्तन भएको छ। 47मा भयो 62-63मा भएर आएको छ मात्रात्मक मात्रै परिवर्तन हो। त्यसमा हाम्रो स्कुल यो के अरे जातीय राजनीति कसरी अगाडि आयो त
त्यसलाई पनि हामीले बुझेर चाहिँ जानु जरुरी छ। हेर्नुहोस्, 47 सालदेखि पछाडिको जातीय जुन आन्दोलनहरू छ, मेरो चाहिँ विचारमा, मेरो चाहिँ एनालाइसिसमा, विश्लेषणमा 3-4 किसिमका स्कुल अफ थट, यो विचारको विकल्पहरू आएका छन् नेपालमा। एउटा समतामूलक समाजको निर्माण कसरी गर्ने भन्नेमा 4वटा विचारहरू अलग अलग थिए। पहिलो विचार चाहिँ जब देश अलिकति खुकुलो भएर गयो, बहुदलीय व्यवस्था आयो, त्यतिखेर के भयो भन्नुहुन्छ भनेदेखिलाई बिस्तारै बिस्तारै 4वटा विचारहरू अगाडि आए। एउटा विचार इलिबरल भन्छ, अनुदारवादी जातीय सोच भएका विचार आयो नेपाली समाजमा। त्यो भनेको एक्ज्याक्टली भन्नुहुन्छ भने त्यही ब्राह्मणवादी सोच, हिजो जुन अवस्थामा नेपाल थियो सकिन्छ भने त्यही अवस्थाको चाहिँ स्थापना गरेर जाने र निश्चित समुदायले चाहिँ राज्यको हरेक अवसरमा चाहिँ प्रभुत्व जमाउने खालको जुन विचार छ, जुन स्कुल अफ थट छ, जुन सोच छ, त्यो सोचलाई चाहिँ इलिबरल अथवा अनुदारवादी सोच भनेर भनिन्छ। त्यो विचार चाहिँ नेपाली समाजमा आयो। अर्को विचार आयो, सबभन्दा महत्त्वपूर्ण विचार, त्यो भनेको लिबरल स्कुल अफ थट, उदारवादी धारणा। त्यो धारणाले के गर्यो भने लामो समयसम्म, यहाँ उल्लेख छ 240-50 वर्षसम्म चाहिँ एउटा नेपालका विभिन्न आदिवासी जनजातिहरू शोषण र दमन, एकगत्व हिन्दू एकात्मक राज्य व्यवस्थामा जुन पिल्सिएका थिए, उनीहरूले अब हाम्रो मुक्तिका कुराहरू आए। त्यसले गर्दा अब हामीहरूले संविधानमा हाम्रा अधिकारलाई स्थापना गर्नुपर्छ भनेर विभिन्न खालका आन्दोलनमा उहाँहरू सहभागी हुनुभयो। त्यो आन्दोलन आक्रमिक पनि थियो, शान्तिपूर्ण पनि थियो। त्यो आन्दोलन तल जमिनबाट पनि थियो, सदनमा पनि थियो। यो जुन आन्दोलन छ, यो विचार छ, यो विचारलाई चाहिँ लिबरल स्कुल अफ थट चाहिँ भनेर भनिन्छ। तर यो बहुसंख्यक समुदायले उठाएको आन्दोलनलाई राज्यका केही प्रभुत्ववादी इलिबरल समूहले के गरे भन्दाखेरि त्यसलाई चाहिँ कुल्चिने काम गर्यो। उहाँहरूको आवाज चाहिँ यो संविधानमा चाहिँ प्रतिबिम्बित हुन सकेन। यो सबभन्दा ठुलो संख्यामा भएको एउटा स्कुल अफ थट हो, जो तपाईँ हामी सबैमा चाहिँ यो विचारबाट प्रभावित भएका छौँ हामी। अर्को तेस्रो खालको विचार आयो, त्यो विचार भनेको प्र्याग्मेटिस्ट भन्छ। प्र्याग्मेटिस्ट भन्नाले सामान्य अर्थमा भन्ने यथार्थवादी धारणा त भन्छ भन्नको लागि, तर त्यो एक हिसाब किताबले अवसरवादीहरूको अर्को रूप हो। उनीहरू वास्तविक अवस्था जे छ त्यो कुरालाई चाहिँ भजाउने। जस्तै उदारवादी विचारहरू धेरै आक्रमित भएको बेलामा त्यसलाई कसरी रोकेर जानेर आफ्नो स्वार्थलाई पुरा गर्ने, उदारवादी विचारहरू कमजोर भएको अवस्थामा चाहिँ सिधै संविधानबाट चाहिँ अथवा राज्य दमन नगरी लिखित रूपमा शान्तिपूर्ण तरिकाले नै आफ्नो स्वार्थ पुरा गरेर जाने जो इलिबरल सोचवाला थिए अथवा अनुदारवादीहरू थिए, सुलीको सोच्नेहरू, तिनीहरूकै समूह चाहिँ यहाँनिर यथार्थवादी भएर संविधान निर्माण गरे। हिजोकै सभ्रान्त वर्ग, हिजोकै ठालुहरूले संविधानमा सहभागी भए, राजनीतिक व्यवस्थामा सहभागी भए, नीति निर्माण गरे थलोमा उनीहरू नै गए। तपाईँ त्यो जातीय रूपमा होस् या अन्य रूपमा होस्, उनीहरूकै वर्चस्व कायम गरेर गए। यो प्र्याग्मेटिस्ट स्कुल अफ थट भनिन्छ। अन्तिममा सानो एउटा समूह देखा पर्यो, त्यो समूह भनेको सेपरेटिस्ट स्कुल अफ थट भन्छ। यो भनेको पृथकतावादी आन्दोलनकारीहरू। यो व्यवस्थाले हाम्रो हित गरेन, त्यसले गर्दा यसको विकल्प भनेको हामीले छुट्टै एउटा राज्य निर्माण गरेर यसको विकल्पमा यो राज्यलाई पालेर यसको विकल्पमा नयाँ राज्य खडा गर्नु पर्यो। आवश्यक परेको खण्डमा हामी पृथक भएर पनि रहनु पर्यो भन्ने धारणा हो, जसको नेतृत्व सामान्यतः राजनीतिमा सिकेलाल र केही लिम्बुजन्य पार्टीहरूले पनि त्यसलाई चाहिँ एउटा आधार भूमि बनाएको चाहिँ देखिन्छ, तर त्यो प्रभावकारी हुन चाहिँ सकेन। यसरी जुन स्कुल अफ थटहरू जुन देखा परे नेपाली समाजमा, जो अहिले पनि छ,
यसका विरुद्धमा चाहिँ एउटा समतामूलक समाजको हामी निर्माण गर्न कसरी सक्छौँ भन्ने धारणा चाहिँ यो अवधारणा पत्रको रहेको जस्तो मलाई लाग्यो सारमा। तर यो कुराहरूलाई यसले उठाउन सकेको छैन र मैले अघि भने क्ल्यारिटी हुनु पर्यो, त्यसमा स्पष्टता हुनु पर्यो र स्पष्ट बुझेर अगाडि जानुपर्ने स्थिति हुँदा चाहिँ धेरै राम्रो हुन्छ। र यहाँनिर एक ठाउँ फेरि बराबर त्यही कुरा दोहोरिएको छ कि ब्राह्मणवादी सोचका कुराहरू आएको छ। यो चाहिँ एउटा कुरा, यसमा चाहिँ के कुरा उठाउनु जरुरी छ भने यसलाई चाहिँ स्ट्रक्चरल बेस भन्छ। संरचनात्मक रूपले संरचना नै यस्तो उनीहरूले निर्माण गर्यो कि जसको रूपमा चाहिँ स्ट्रक्चरल डिभिडेन्ड भन्छ। त्यो उच्च जातिले आफूलाई हिन्दू धर्म मान्ने जातिहरूमध्ये पनि एउटा जाति ब्राह्मण जातिले नै आफ्नो सर्वोच्चता कायम गरेको हुनाले नेपालको राज्य व्यवस्थामा हिन्दू धर्म मान्ने धेरै भए तापनि ब्राह्मण जातिहरूले के गरेको छ भन्नुहुन्छ भने स्ट्रक्चरल डिभिडेन्ड भन्छ त्यसलाई। संरचनागत नाफा चाहिँ लुटेको छ, त्यसलाई संरचनागत नाफा भन्छ। किनभने ऊ त माथि बस्छ, ऊ सबभन्दा ठुलो जात, अरू धेरै पानी नचल्ने जात, हरेक कुरामा उसलाई चाहिँ पूजनीय स्थान दिनुपर्ने। यसले गर्दा यसको पनि उसले चाहिँ नाफा लिएको छ राज्यमा। त्यो कुरालाई पनि हामीहरूले उठाउनु पर्दछ, न कि ब्राह्मणवादले मात्रै के हो ब्राह्मणवाद भन्ने कुरालाई मात्रै उठाएर हुँदैन। सुप्रिमेसी ब्राह्मण यो तपाईँको रेसिस्ट सुप्रिमेसी, जातीय सर्वोच्चताको कुरा नेपालमा एकदम तीव्र छ। जसले जेसुकै कुरा गरोस्, संविधानले समानताको कुरा किन नगरोस्? तपाईँले देखिराख्नु भएको छ संसारको सबभन्दा सभ्य र विकसित राष्ट्र भन्ने अमेरिकामा डोनाल्ड ट्रम्पले कसरी अस्ति निर्वाचन जित्यो? उसले त जित्ने आधारै थिएन। हिलारी क्लिन्टनले जित्छ भनेर सारा लागेका थिए नि त। त्यसले राजनीतिमा डिलुजनल पोलिटिक्स भन्छ। तपाईँ हामीहरूलाई भ्रम छ। अमेरिका जस्तो नस्लवादी व्हाइट सुप्रिमेसीको राजनीतिहरू कसैले गर्दैन विश्वमा। डोनाल्ड ट्रम्पले जुन व्हाइट सुप्रिमेसीको कुरा गर्छ, नजिक गएर अमेरिकालाई निहाल्नेहरूले भन्छ कि त्यतिको जातीय दमन अमेरिकाले दोस्रो दर्जाको नागरिक सबैले ठान्छ, बाँकी सेता बाहेक। त्यहाँ कालो आन्दोलनहरू नर्थ अमेरिकाबाटै यो आन्दोलन सुरु भएको हो, आदिवासीवाद भन्ने। यस्तो अवस्था रहेको छ भने तपाईँ हामी त धेरै नै यसबाट चाहिँ के भनेको छ भन्दा शोषित रूपमा दमित रूपमा चाहिँ रहेको चाहिँ स्पष्ट देखिन्छ। त्यसले गर्दाखेरि अब हामी यसको विकल्प भनेको यो हाम्रो तपाईँको एम भनेको पनि त्यही हो कि पहिलो कुरा त हामी वैचारिक रूपले लेस हुनु पर्यो। नेपालको समाजलाई यो स्ट्रक्चरल बेसलाई ध्वस्त पार्ने भने, संरचनात्मक यो तहलाई चाहिँ ध्वस्त पार्ने भने वैचारिक रूपले लेस हुनुपर्छ। साहित्य विचारको विकल्प पनि त्यसको एउटा पाटो छ जस्तो लाग्यो। त्यसपछि मात्रै वैचारिक विकल्प पछाडि मात्रै अनि तपाईँको यहाँ समाज कसरी बनाउने भन्ने कुरा हुन्छ। विचारले लेस भइएन भने समाज निर्माण हुन सक्दैन। र अब यहाँनिर अर्को नेपालको संविधान 2072 बारे रिराइटिङका कुराहरू पनि मैले भने। र अब यो जे जति यसले भने पनि सैद्धान्तिक कुरामा जे जति भने तापनि मेन कुरा त लोकतन्त्र अथवा प्रजातन्त्र भन्नुहोस् अथवा समाजवाद भन्नुहोस्, बहुराष्ट्रिय लोकतन्त्र भन्नुहोस्, आदिवासीवाद भन्नुहोस्, मलाई लाग्छ त्यसका दुईटा आत्मा छन्। राज्य व्यवस्था निर्माण गर्दा भोलि तपाईँ हामीहरूलाई नै राज्य व्यवस्था निर्माण गर्दा पनि लोकतन्त्रका, प्रजातन्त्रका, जनवादका जेसुकै नाम दिनुहोस्, त्यसका चाहिँ सबभन्दा आत्मा दुईटा महत्त्वपूर्ण आत्मा हुन्छ। एउटा आत्मा भनेको राजनीतिक रूपले पावर सेयरिङका कुरा, तपाईँ जस्तो संविधान निर्माण गरोस् राजनीतिक रूपमा पावर सेयरिङका कुरा, र सांस्कृतिक र आर्थिक अन्य रूपमा चाहिँ ग्रुप अटोनोमीका कुरा यहाँनिर उठेको छ। शक्तिको बाँडफाँड र अर्को आत्मा भनेको ग्रुप सेयरिङ, ग्रुप अटोनोमी भनेको विभिन्न समुदायहरूको स्वायत्तता। आर्थिक कारोबारमा तपाईँ
विभिन्न समुदाय भन्नुहोस्, तपाईँ नेसनल्स भन्नुहोस्, राष्ट्रियता बोकेका समुदायहरू भन्नुहोस् वा अन्य भन्नुहोस्, तपाईँ सांस्कृतिक रूपले स्वतन्त्र हुनु पर्यो, भाषिक रूपले स्वतन्त्र हुनु पर्यो, शैक्षिक रूपमा स्वतन्त्र हुनु पर्यो, तपाईँमा आत्मनिर्णय गर्ने अधिकार हुनु पर्यो र राजनीतिकमा इक्वल सेयरिङ नीति निर्माण गर्ने थलोमा तपाईँको अंश बराबरी हुनु पर्यो। यस्तो भयो भने मात्रै लोकतन्त्र अथवा समाजवाद, बहुराष्ट्रियवाद कायम हुन्छ। यस्तो हुनु सकेन भनेदेखिलाई चाहिँ काम हुन सक्दैन। त्यसको लागि तपाईँ अब तपाईँको मोडालिटीमा यो नेतृत्वदायी पङ्क्तिले बनाउने नमुना हो, त्यसको मोडालिटीमा तपाईँ चाहे त्यो इन्क्लुसिभ डेमोक्रेसी राख्नुहोस् या अन्य राख्नुहोस्, त्यो आफ्नै ठाउँमा रहेको चाहिँ देखिन्छ। र अब रह्यो मलाई लागेको कुरा, यो मेन यो कन्सेप्ट पेपरको यहाँनिर एउटा कुराले अलिकति कन्फ्युजन क्रिएट गर्छ होला। त्यो कुरा भनेको यहाँनिर धेरै कुरा आएको छ, इन्ट्रिग्रिटी, कल्चरल रिलेटिभिजम, प्लुरी सभरेन्टी, सेल्फ गभर्नेन्स, अटोनोमी, लिगल प्लुरालिजम, इजम भन्ने यहाँनिर धेरै कुराहरू आएको छ। यो इन्डिजेनिजम, यी कुरा धेरै कुराहरू आउँदाखेरि हामी राजनीतिक शास्त्रमा चाहिँ यसलाई यसरी सहज रूपमा चाहिँ लिँदैन। कम्युनलिजम भनेर भनिएको छ। हामी राजनीतिक शास्त्रमा चाहिँ के भन्छ भनेदेखिलाई, इजम जब लाग्छ, कुनै पनि विचारमा बात थपिन्छ, त्यो बात चाहिँ लडतर थपिँदैन। माओले ल्याएका माओइजम होइन, माओले निर्माण गरेको माओइस्ट थट हो, माओ विचारधारा हो, माओवाद होइन। किन भन्नुहुन्छ भने माओले मार्क्सवादलाई चाइनाको माटो अनुसार रूपान्तरण गरेर प्रयोग गरेको थियो, त्यसको आधारभूमि त मार्क्सवाद थियो नि त। त्यसले गर्दा उसले आफ्नो नामबाट बात त्यहाँनिर युज गर्न मिल्दैन। र हामी के भन्छौँ भने गान्धीजम आउँछ, गान्धीवाद हुन्छ, किनभने गान्धीले अहिंसा र सत्याग्रहलाई चाहिँ उसको आफ्नो मौलिकताको आधारमा आफैले निर्माण गरेर भारतमा प्रयोग गरे। सोसियल र पोलिटिकल अर्डरमा प्रयोग भइसकेका कुरालाई चाहिँ हामी इजम भन्छौँ, नत्र भने त्यो थटको रूपमा मात्रै प्रयोग हुन्छ, विचारधाराको रूपमा मात्रै प्रयोग हुन्छ। र यहाँनिर यो कन्सेप्ट पेपरको मूल आधार भनेको इन्डिजेनिजम हो मलाई लागेको कुरा। बाँकी बक्यो त सबै इन्डिजेनियम भित्र पर्ने तपसिलका कुराहरू भए। यो आदिवासीवाद भित्र तपाईँको जातिवादलाई कसरी हेर्ने, आर्थिक व्यवस्थालाई कसरी हेर्ने, होइन, राज्यका कसरी जाने, यो कुराहरू सबै थ्योरीभित्र चाहिँ इन्डिजेनियमभित्र पर्ने कुराहरू हो। र अब यो हामीहरूले एउटा कुरा स्पष्ट गरौँ न जस्तो मलाई चाहिँ लाग्छ है। यो कसले तयार गरेको हो कन्सेप्ट पेपर? अब यो तयार गर्ने व्यक्ति या त पोलिटिकल थिङ्कर हुनुपर्छ, होइन, या त अरू विचारबाट प्रभावित भएको हुनुपर्छ। अरू विचारबाट प्रभावित भएको हो भने त त्यो विचारका कहाँबाट आयातित भएको कुरालाई पनि अलिकति उजागर गरिदिनु भएको भए सायद त्यो इमान्दारिता रहन्थ्यो होला। र मलाई लाग्छ यो जुन छ आदिवासीवाद, इन्डिजेनिजम, यो चाहिँ तपाईँको विश्वमा आइसकेको राजनीतिक एउटा विचारको चाहिँ पुनर्लेखन, यसको संशोधित रूप हो। त्यो भनेको अनार्किजमको। अनार्किजम भन्ने अराजकतावाद भन्ने, तर शब्द सुन्दाखेरि त यहाँहरूलाई लाग्छ यो त अराजक मान्छे हो भन्छ।